जसले चाहिँ आज जातीयको कुरा गरेर मधेसी एपीए भन्दै कुरा गरेर आज लाखौं व्यक्तिहरूलाई चाहिँ भनौं न हजारौं व्यक्तिहरू चाहिँ आन्दोलनमा मरिएका छन् भन्छ हामीलाई ल भोट देऊ हामी एउटा ठाउँमा पुगिसकेपछि यहाँ मधेसको लागि केही न केही गर्छौं तर आखिरमा चुनाव दिइसकेपछि पोस्ट नपाउँदाखेरि केपी ओलीको विरोध गर्ने र पोस्ट पाइसकेपछि मधेसको चाहिँ ठूला अधिकारको कुराहरूलाई छोडेर चाहिँ त्यही प्रधानमन्त्रीको पोस्टमा चाहिँ खानालाई जाने तपाईले तपाईको बुवाले नागरिकता लिनुभन्दा अगाडि लिनुभएको त्यसपछि बुवाला नागरिकता दिनुभएको छोराले बाबालाई नागरिकता दिएको नजिर छ भनेर भन्छन् अब कुन व्यक्तिले कुन समयमा नागरिकता लिन्छ त्यो त के भन्ने अब यो सत्य हो कि होइन यो के सत्य हो पहिला तपाईले लिनुभयो त्यसपछि तपाईको बुवाले लिनुभएको छ बुवाको आवश्यकता जुन दिन हुन्छ बुवाले लिन्छ जुन दिन मेरो आवश्यकता हुन्छ त्यो दिन पहिला लिएको र बुवाले पछि लिएको भन्ने सत्य हो कि अब त्यो हो अब यो त के यो त यो त यो त यो यो केसँग सम्बन्धित किन यो प्रश्न किन यो त यो बकवास हो के यो मेरो बुवाले पहिले लियो कि मैले बुवा पहिले लिएँ यो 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 बकवास प्रश्न हो किन सोधेको तपाईँले टिप्पणीहरू आएको छ के के को टिप्पणी आयो के आएको छ भने तपाईँको जन्म मलाई त भनेको छ विदेशी नागरिक भने होइन त्यस्ताले पनि हामीले नेपाली भनेर सुहाउँछ जो चाहिँ आफ्नै मातृभूमिको चाहिँ दुध चुसेर अनि आफ्नै मातृभूमिलाई चाहिँ त्यहाँनिर हग्ने खालको छिर्ने खालको थालमा छिर्ने खालको व्यक्ति चाहिँ राजेन्द्र मत हम त नेता बन गए हैं हमारा बात सुन्न परेगा मेची महाकाली कल्ले बेचेको थियो भनेर चिच्याएर हुँदैन हाम्रो तराईबाट एकजना मान्छे प्रधानमन्त्री भएन भन्छ रे होइन मुख्य एजेन्डा लिएर आउँछ रे देशको कार्यकारी प्रमुखमा एउटा पुगेको छैन भन्ने कुरा भन्छ जब कार्यकारी प्रमुखमा नपुग्दै सेकेन्ड प्रमुखमा चाहिँ एउटा कोही व्यक्ति हाम्रो जान्छ भने त्यस्ता व्यक्तिले देशको बारेमा अहित कुरा गर्दाखेरि त्यसले आउँदो दिनमा उसलाई मात्र नभइकन समग्र मधेसीलाई एउटा मधेसीले गर्दाखेरि समग्र मधेसीलाई नराम्रो देखाएको छ इन्डियाबाट परिचालित एउटा इन्डियन दलाल हामी भन्न चाहन्छु त्यो मान्छेलाई कसरी उप प्रधानमन्त्री दियो केपी शर्मा ओलीले एउटा प्रश्न नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फेरिमा देखिसक्नुभयो बबलु गुप्ता उहाँलाई चाहिँ मधेसका अथवा हामी चाहिँ तराई हुन भन्न चाहन्छु तराईका हामी सबै दाजुभाइहरू हो युवा उहाँ योद्धा पनि रूपमा चिनिन्छ किनभने उहाँले तराईमा धेरै काम गर्नुभएको छ अथवा मधेसमा धेरै काम गर्नु भएको छ यतिखेर सम्पूर्ण पालीको र चाहिँ बबलु गुप्ता जस्ता युवाहरूको र हामी जस्ताको पनि उप प्रधानमन्त्री राजेन्द्र महतो अहिले उप प्रधानमन्त्री हुनुभएको छ अब भनिदिनुहोस् बबलु गुप्ताजी उहाँले राजेन्द्रले तराई र मधेसमा के गर्नुभयो हजुर नमस्ते सम्पूर्णमा सर्वप्रथम त अब जुन चाहिँ हाम्रो फोरमको विशेष गरी छ राजेन्द्र महतोको कुरा गर्ने हो भने ऐतिहासिक कुरा उसको बुवाको चाहिँ तपाईँको नेपाली नागरिकता छैन तर राजेन्द्र महतो कहाँ नेपाली नागरिकता छ सर्वप्रथम र जहिले पनि तपाईँको यदि मधेसमा कसैले यदि मधेसी मधेसी दाजुभाइ यदि जुट्याउँछ यदि कसैले जातीयको कुरा गर्छ भने राजेन्द्र महतो जस्तै नै व्यक्ति हो जसले चाहिँ आज जातीयको कुरा गरेर मधेसी हेपिए भन्दै कुरा गरेर आज लाखौँ व्यक्तिहरूलाई चाहिँ भनौँ न हजारौँ व्यक्तिहरू चाहिँ आन्दोलनमा मरिएका छन् भन्छ हामीलाई ल भोट देऊ हामी एउटा ठाउँमा पुगिसकेपछि यहाँ मधेसको लागि केही न केही गर्छौँ तर आखिरमा चुनाव दिइसकेपछि पोस्ट नपाउँदाखेरि केपी ओलीको विरोध गर्ने र पोस्ट पाइसकेपछि मधेसको चाहिँ ठुला अधिकारको कुराहरूलाई छोडेर चाहिँ त्यही प्रधानमन्त्रीको पोस्टमा चाहिँ खानालाई जाने आखिर सच्चा र राम्रो व्यक्ति थियो भने पहिला त आफूले मागेको सम्बोधन जुन मधेसको लागि उसले कुरा उठाएको कुराहरू छ त्यो पुरा नभइकन कसरी उप प्रधानमन्त्रीमा तपाईँको बस्नलाई जान्छ यो कुरा चाहिँ एउटा हामीले विडम्बना सोध्नुलाई पर्छ त्यही व्यक्ति हो जो चाहिँ पोस्ट नपाउँदाखेरि केपी ओलीलाई चाहिँ राष्ट्रघाती भन्ने पोस्ट पाइसकेपछि केपी ओली राम्रो र एउटै पार्टीबाट हामी मिलेर देश बनाउन सक्छौँ भन्ने सोच राख्ने त्यही नै आखिर व्यक्ति हो र त्यस्ता व्यक्तिहरूले हाम्रो देशमा अहिले भन्यो भने अहिले आन्दोलन केही गर्नेवाला छैन अब उनीहरूले किनभने पोस्ट पाइसकेका छन् फेरि पोस्टबाट तपाईँको बाहिर निस्किँदाखेरि मधेसको कुरा गर्ने मधेसको हक हितको कुरा गर्ने नभएका किनभने कर्तव्य गरे पो आफ्नो हक हित आउँछ त कर्तव्य नै नगरेपछि त कसरी हक हितको कुरा आउँछ कर्तव्य गर्नलाई पहिला जनतालाई सिकाउनु पर्यो कर्तव्य गर्नलाई नसिकाउने र हक हितको कुरा गरेर चाहिँ एकअर्का बिच चाहिँ आफ्नो एउटा खुर्सी नपाउँदैसम्म चाहिँ जुदाउने र आफ्नो सिटको लागि मात्र हेर्ने खालको नेता हुनु बबलुजी जस्तो राजेन्द्र महतो तपाईँहरू जस्तो मूलवासी त्यहाँका मधेसका धरतीपुत्र जस्तै उहाँ पनि त्यहाँका चाहिँ धरतीपुत्र हो नि राजेन्द्र महतो त्यही उसको जन्मेको वंश जन्मेको हो नि त मधेसमा
होइन भनिराखेको छ त समग्र नेपालीले तपाईको वंशज होस् या नहोस् होइन तपाईको केही न केही त राम्रो काम गरेर देखाउनु पर्थ्यो देशमा नेपालमा रहेको छ भने त नेपालको लागि राम्रो हकितको लागि बोलेर देखाउनु पर्थ्यो हाम्रो देशको एक्सप्लेनेसन गर्नु पर्थ्यो यस्ता व्यक्ति जो चाहिँ तपाईको इन्डियाको बारेमा कुरा गर्ने इन्डियाको बिना नेपालले सास लिनलाई सक्दैन भनेपछि त्यस्ता मान्छे के खालको नेपाली भो त्यस्ताले पनि हामीले नेपाली भनेर सुहाउँछ जो चाहिँ आफ्नै मातृभूमिको चाहिँ दूध चुसेर अनि आफ्नै मातृभूमिलाई चाहिँ त्यहाँनिर हग्ने खालको छिर्ने खालको थालमा छिर्ने खालको व्यक्ति चाहिँ राजेन्द्र महतो सिधा भन्नुस् राजेन्द्र महतो मधेसको हो कि हैन सिधा भन्नुस् अब मधेसको त कसरी भन्ने मधेसको मात्र हैन कुनै पनि प्रधानमन्त्री अथवा मन्त्री कोही पनि बन्यो भने त्यो समग्र देशको मधेसको मात्र भन्ने कुरा हुँदैन तर उहाँले चाहिँ यहाँ चाहिँ देशको मात्र कुरा नउठाइकन उहाँ त विदेशीको कुरा गर्नुहुन्छ त्यो भनेको त भारतको कुरा गर्नुहुन्छ आफ्नो देशको व्याख्या गर्नु कहाँ भारतको व्याख्या गरेर बस्नुहुन्छ त्यस्ता व्यक्तिलाई त नागरिक भन्ने एउटा हक पनि छैन वास्तविक कुरा भन्ने हो तपाईँसँग आउँछु जेरी तामराकारजीत तपाईँ स्पष्ट बोल्ने मान्छे पनि र योद्धा टाइपको तपाईँ पनि हुनुहुन्छ तपाईँ अहिले भन्नुहोस् कि राजेन्द्र महतोको तराई नेपालको मधेसमा जन्मेको हो कि कहाँ जन्मेको ठ्याक्कै भन्नुहोस् तपाईँको पहिला सर्वप्रथम प्रश्न एकदमै सान्दर्भिक थियो होइन यसको राजेन्द्र महतोको चाहिँ ड्याडी चाहिँ इन्डियन हुनुहुन्थ्यो कता कताबाट उहाँ तराई आउनुभयो अब उहाँ चाहिँ एउटा इन्डियाको नागरिक र इन्डियाको पक्षधर र मोदीको गुणगान गाउने र इन्डियाको गुणगान गाउने र यो देशमा चाहिँ अजा अलिकति भ्रमिक टाइपको अलिकति चाहिँ जस्तै अब पहिला तपाईँको बोर्डरहरू बन्द गर्दाखेरि चाहिँ तपाईँको बोर्डरमै गएर बसेर चाहिँ अझै बोर्डरमा ग्यास नाकाबन्दी गरेको बेलामा चाहिँ ऊ खुदै त्यहाँ ट्रकै तेर्साएर बसेको थियो अझै नेपालीलाई कसरी दुःख दिन सकिन्छ इन्डियाबाट परिचालित एउटा इन्डियन दलाल हामी भन्न चाहन्छौँ त्यो मान्छेलाई कसरी उप प्रधानमन्त्री दियो केपी शर्मा ओलीले एउटा प्रश्न दोस्रो प्रश्न नेता भनेको कसलाई भन्छ प्रधानमन्त्री भनेको कसलाई भन्छ राष्ट्रपति भनेको कसलाई भन्छ सांसद भनेको कसलाई भन्छ हामीले यो कुरा बुझ्न जरुरी छ हामीले फिल्डमा खटेर काम गरेको छौँ भने उनीहरूले जय मधेसको नाममा नेपाली नेपालीलाई जुदाएर लडाएर हातखुट्टा भाँचेर शहीद बनाएर उनीहरू नेता बन्छन् यतिखेर कहाँ छन् त नेता कहाँ छन् राजेन्द्र महतो सिके राउत कहाँ छ सरिता गिरी कहाँ छ उपेन्द्र यादव कहाँ छ हुनुपर्ने मान्छे त राइट म्यान इन द राइट प्लेस नभइदिँदाखेरि आज नेपाली जनताले दुःख पाएको छन् तर अब हामी यस्तो हुन दिँदैनौँ बबलु गुप्ताहरू जस्ता मधेसको नेतृत्व गर्न सक्छन् उनीहरूले उहाँहरूलाई हामीले किन भोट नदिने उहाँहरूलाई हामीले किन सपोर्ट नगर्ने हामी सम्पूर्ण राष्ट्र घातिलाहरूलाई भन्दैछौँ अहिले त घरमा आएको छौँ सम्पूर्ण नेपाली जनता घरमा आयो भने फेरि लखेटला नेपालबाट इन्डियाको गुणगान गाउन होसियार कसैले पनि यहाँ हुकुमतका कुराहरू तानासाका कुराहरू ए हम त नेता बन गए हैं हाम्रा बात सुन्न परेको मेची महाकाली कसले बेचेको थियो भनेर चिच्याएर हुँदैन इन्डियामा गएर हम त आया थाहा न भने जस्तै यहाँ इन्डियाको दलाली गर्यो भने नि रगत उमेर आउँछ मेरो यस्तो कुरा गर्दाखेरि नि भन्दैछु म पानी मगाएको खिर देङ्गे नेपालको भूमिमाको चिर देङ्गे राम्रो तरिकाबाट भन्दैछु गोर्खालीको सन्तान हो हामी गोर्खालीको सन्तान हो बुद्धको सन्तान हो यो राष्ट्र बचाउनको निम्ति यो राष्ट्र निर्माण गर्नको निम्ति हामी यतिखेर फिल्डमै छौँ अहिलेको नेतृत्वहरू अब समाजको सेवा गरेर देशको सेवा गरेर नेतृत्वमा गयो भने जनताको माया हुन्छ जनता देशको माया हुन्छ मान्छे मारेर जनता लडाएर जय मधे जय थारू जय यो जय गरेर मान्छे लडाएर नेता भएर यो देशलाई दोहन गर्छन् भने ए उप प्रधानमन्त्री जस्तो पद कसरी पाए राजेन्द्र मोद भारतको इन्डियाको दलालले कसरी पाए हामी खबरदारी गर्न चाहन्छौँ होसियार बब्लु गुप्ताजीसँग आउन चाहन्छु हजुर तपाईँको मेरो सबैको 3 करोड नेपालीको उप प्रधानमन्त्री राजेन्द्र महतोको अनुहार सरर सम्झिनुहोस् तपाईँलाई कतिको रमाइलो लाग्छ अथवा तपाईँलाई कति गर्व लाग्छ त्यो त एउटा कुरा के भनेपछि जहिले पनि हाम्रो तराईको एउटा कन्सेप्चुअल के बनाइदिएको छ भने हाम्रो तराईबाट एकजना मान्छे प्रधानमन्त्री भएन भन्छ अरे होइन मुख्य एजेन्डा लिएर आउँछ अरे देशको कार्यकारी प्रमुखमा एउटा पुगेको छैन भन्ने कुरा भन्छ जब कार्यकारी प्रमुखमा नपुग्दै सेकेन्ड प्रमुखमा चाहिँ एउटा कोही व्यक्ति हाम्रो जान्छ भने त्यस्ता व्यक्तिले देशको बारेमा अहित कुरा गर्दाखेरि त्यसले आउँदो दिनमा उसलाई मात्र नभइकन समग्र मधेसीलाई एउटा मधेसीले गर्दाखेरि समग्र मधेसीलाई नराम्रो देखाएको छ किनभने एउटा मधेसीलाई त ठुलो ठाउँ दिएपछि त यस्तो नराम्रो बोल्ने रहेछ भनेपछि एउटा सहज वातावरण जुन देशप्रतिको माया हुन्थ्यो त्यो त माया होइन कि घृणा चाहिँ देखाइराखेको छ उसले चाहिँ नेपालमा बस्ने नेपालको खुर्सी लिने नेपालको पोस्टमा बस्ने नेपाली जनतामाथि रुल गर्नलाई खोज्ने अनि नेपालको लागि काम गर्छु भन्ने तर बोल्न चाहिँ इन्डियाको कुरा बोल्ने त्यस्ता पनि उप प्रधानमन्त्री हामीलाई चाहिन्छ त्यस्ता पनि मन्त्री हामीलाई चाहिन्छ त्यस्ताहरूलाई त सिधाका सिधा काटेर बर्खास्त गर्नुपर्ने नेता खालको तुम्हारा इन्डियाका 200 वर्ष त गुलाम हुवा देश नै यो गोर्खालीका देश है नेपाल तुम्हारा इन्डिया जैसा 200 वर्ष विशेष गुलाम हुवा देश नै
गोरखालीका सन्तान हम सब इन्डियाका दलाली गर्न चाहदै त इन्डियामै जाऊ नेतागिरी गरो पोलिटिसियन परो राजेन्द्र मोतोजी नेपालमै आके भाड भैलो गरेंगे एक शब्द नेपालको विरुद्ध बोले अच्छा नै होगा बोल नै हम लोग बब्लुजी तपाई जस्ता युवा ट्यालेन्टेड युवाहरू अहिले सडक सडक बसेर खाना वितरण गरिरहेको अवस्था छ जसको राज्यको एउटा भार तपाईले बर्डन आफ्नो काँधमा लिएर हिँडिरहनु भएको छ तपाई जस्ता योद्धा अथवा तपाई जस्ता देशभक्त युवाहरू मधेसमा तलैमा कतिौं कयौं कयौं छन् तर तपाईहरू यस्तो देखियो यति डरपोक देखियो यति लाचारी तपाईहरूलाई देखियो कि तपाईहरू जस्तो युवाहरू हुँदा हुँदा अहिले भनिरहेको छ जस्तो इन्डियाका एजेन्डाहरू बोकेर आएकाहरू हैन इन्डियाका चाहिँ इन्डियाका जुन चाहिँ अधिकारहरू बोकेर आएकाहरूले चाहिँ तराईमा मधेसमा राज गर्दै अहिले उप प्रधानमन्त्रीसम्म हुनु भएको छ तपाईहरू योद्धाहरू तपाई जस्तो युवाहरूको यो लाचारी पर्व होइन अब सर्वप्रथम कुरा के छ भने यहाँनिर हाम्रो मधेसको हेर्ने भने सर्वप्रथम एउटा सोसियल मिडियादेखि पर छ हाम्रो अहिले आउने न्यू जेनेरेसन चाहिँ हामी सोसियल मिडियामा चाहिँ तपाईँको छौँ जुन चाहिँ तपाईँको सूचनाको हक हित प्रयोग उहाँले के बोल्छ त्यो कुराहरू सबै कुरा हामीहरू चाहिँ अलिकता एजुकेसन लेभल मेन कुरा एजुकेसन लेभलमा हामी थोरै मात्र युवाहरू अगाडि आउनलाई पाएको छौँ तर ब्याक जुन जेनेरेसन छ त्यसमा चाहिँ ब्याक जेनेरेसनमा धेरै छ र ब्याक जेनेरेसनमा धेरै भएको कारणले चाहिँ हाम्रो के हुन्छ भने गाउँघरतिर तपाईँको अब धेरै जसोले टिभी नहेर्ने समाचार नसुन्ने त्यसको कारण चाहिँ तपाईँको पहिलादेखि नै जुन एउटा परम्परागत छ जुन चाहिँ तपाईँको एउटा पार्टीको जुन चाहिँ तपाईँको एमाले काङ्ग्रेस पार्टी भन्ने उहाँहरूले चाहिँ चिन्हलाई मात्र चुज गर्छ तपाईँको व्यक्तिलाई चाहिँ फेरि तपाईँको चुज गर्दैन क्या हाम्रोमा त्यो एउटा कुरा चाहिँ क्लियर नभएको कारणले आउँदो जेनेरेसनलाई चाहिँ अझै धेरै यस्ता नराम्रो व्यक्तिहरूलाई चाहिँ समाजदेखि हटाउँ समाजदेखि एउटा बर्खास्त गरौँ भन्नेलाई चाहिँ गाह्रो परेको छ हामीलाई चाहिँ अब कसरी जागरण ल्याउनुहुन्छ अथवा तपाईँहरू जस्तो हुन्छ नि एउटा पावर नै सब कुछ रहेछ भन्ने कुरा थाहा भयो जस्तो योभन्दा अगाडि केही दिन अगाडि चाहिँ रैथानेहरू अब रैथानेहरू जागिसकेको छ तपाईँहरू एउटा रैथानेमा पाउनु भएको छ रैथाने तराईबाट उर्दा फेरि एकजना समथिङ मण्डल उमेश मण्डललाई प्रहरीले चाहिँ पक्राउ गर्यो भनेपछि कुनै पक्राउ पुर्जी बिना सिधा उहाँलाई समात्यो भनेपछि राजेन्द्र महतोको चाहिँ ल एन्ड अर्डरमा एउटा एक कलमा चाहिँ समात्यो भनेर भनिरहेको छ भने पावर नै सब थोक रहेछ अब तपाईँहरू यसरी सडकमा अलिअलि सहयोग गर्दै हिँड्नु चाहिँ अब तपाईँहरू पनि तपाईँ जस्तो युवाहरू अब राजनीतिक एजेन्डा लिएर अब तपाईँहरू पनि चुनावमा जानुहुन्छ के छ राजनीतिक एजेन्डा भन्दा पनि सबभन्दा ठुलो कुरा अवेरनेस छ तपाईँको एजुकेसन लेभलको कुरा हो हामी चाहिँ के भइरहेको छ भने अहिले जुन युवाहरू आइराखेको छौँ जुन चाहिँ अब 10 प्लस क्लास पास गरेर जसलाई चाहिँ अहिले तराईमा पनि अब एजुकेसन लेभल हल्का हल्का ग्रोइङ अप भइरहेको छ यो एउटा रिभोल्युसन टाइपकै हुन्छ आज एकजना उमेश जस्तोले बोलेको छ भने आज जस्तै म जस्तोले बोलेको छ भने भोलि गएर हजारौँले बोल्छ तर के भन्छ ग्रेजुअल एउटा रिभोल्युसन भनेको एउटा ग्रेजुअल प्रोसेस हो त्यसलाई चाहिँ केही समय लाग्छ हामीले चाहिँ यो नलेजहरू जस्तै अहिले हामीले जुन यो भिडियोबाट तपाईँहरूलाई अभिव्यक्त दिइराखेको छ यो भनेको कुनै भाइरल साइरल हुनुभन्दा पनि एउटा अवेरनेस फैलाउनलाई हाम्रो राजेन्द्र महतो कस्तो खाले किसिमको नेता हामीलाई चाहिने कस्तो किसिमको नेता हो मधेसलाई विकास गर्न सक्ने कस्तो खाले अथवा समग्र नेपाललाई विकास गर्ने कस्तो खाले त्यस्तो खाले हामीले चाहिँ टिपिकल खालको चाहिँ एउटा नेता खोजिरह्यो र त्यसलाई चाहिँ धेरैभन्दा धेरै फैलाउनलाई चाहिँ यस्तै अवेरनेस भिडियोजहरू यस्तै अवेरनेस भनौँ न एउटा आफ्नो जुनसँग भएको क्षमता छ कसको बारे के कुरा राइट हो के कुरा रङ हो त्यो कुरा चाहिँ समाजलाई चाहिँ बुझाउँदै गयो भने चाहिँ आउँदो दिनमा चाहिँ यो अवेरनेस र यो कुरा चाहिँ क्लियर चाहिँ हुन्छ बब्लुजी तपाईँहरूले अस्ति उमेश मण्डललाई जसरी चाहिँ बिना पुर्जी समातियो होइन राजेन्द्र महतोको चाहिँ एक कलमा भनेर भने तपाईँहरूले चाहिँ रैथानेहरूलाई सपोर्ट नगरिरहेको भन्ने कुरा उठिरहेको छ अब यस्तो छ अब सपोर्ट गर्ने लेभलमा के छ भने अब तपाईँको नीति नियम एउटा कानुनको कुरा छ होइन उहाँहरूले जस्तै हामी जस्तो युवाले बोल्दै गर्दाखेरि अथवा उमेश जस्तोले बोल्दै गर्दाखेरि अब तपाईँको एक त जेलमा राखिदिन्छ त्यसपछि तपाईँको एउटा चाहिँ लकडाउन भनिदिएको छ निषेज्ञा भनिदिएको छ निषेज्ञामा बाहिर निस्क्यो कि बोल्न नदिने यो त सरकारको पोलिसी नै छ तपाईँको राजेन्द्र महतोले के देखेछ भने अहिले चाहिँ निषेज्ञा छ मान्छे बाहिर निस्किनेलाई बोल्दैन यही बेला हो इन्डियाको गुलामी नोकरी गर्ने नभए त तपाईँको समग्र नेपाली बोल्थ्यो नि मधेस मात्र बोल्दैन थियो नि त तराई पहाड हिमाल सबैले बोल्ने कुरा थियो र सबैले बोल्थ्यो होला तर यो एउटा मौका छोपेर चाहिँ बोलेको चाहिँ जस्तो देखियो तपाईँले रैथाने तराईका रैथाने जुन चाहिँ परिस्थिति छ अहिले उहाँले तपाईँहरूको समर्थन छ कि छैन हामीलाई समर्थन छ तपाईँहरूको समर्थन छ उहाँलाई हाम्रो समर्थन छ उहाँहरूलाई उमेश मण्डलसँग र त्यसपछि कुरा भएको चाहिँ छैन है हाम्रो भएको छैन कुरा चाहिँ विजय थापा पनि हुनुहुन्छ हजुर धेरै व्यक्तिहरू हुनुहुन्छ उहाँ कतिपय व्यक्तिहरू इनभिजिबल पनि हुनुहुन्छ जसले चाहिँ आफूले सकेको चाहिँ नलेज चाहिँ स्प्रेड गरिराखेको छ यस्ता नेताहरूलाई निकाल्नुपर्छ हटाउनुपर्छ हामीले चाहिँ राम्रो व्यक्तिलाई राख्नुपर्छ राइट ठाउँमा राइट प्लेस व्यक्तिहरूलाई पुर्याउनुपर्छ भन्ने कुराहरू उठाइरहनु भएको छ अब जेरीजीसँग आउन चाहन्छु जेरीजी जस्तै अहिलेको उप प्रधानमन्त्री राजेन्द्र महतोको ठाउँमा जस्तै मधेसका युवा
के रे बबलु गुप्ता उपप्रधानमन्त्री हुनु पर्छ भन्ने हो कि हैन तपाईको विचार अवश्य पनि हो नि किन हैन नेतृत्व भनेको हिमाल पहाड तराई धेरै ठाउँको नेतृत्वहरु चाहिँ द रङ म्यान इन द राइट प्लेस गएको कारणले चाहिँ त्यो काममै सिस्टम राम्रोसँग नभएको हो बबलु गुप्ताले गरेको हरेक कामहरु हामी त मिलेर गरिरहेको हुन्छौं एउटा हाम्रो ऐतिहासिक सम्बन्धै छ हैन किन चाहिँ बबलु गुप्ता नेपालीलाई हामीले चाहिँ उपप्रधानमन्त्री मधेसको नेतृत्व किन नदिने देशकै नेतृत्व किन दिन सकिँदैन भन्ने चाहिँ हाम्रो कुरा हो हैन हामी सम्पूर्ण युवाहरुले राम्रो काम गर्दै गर्दै गइसकेपछि जनताले आफै भोट दिन्छ नि भोटिङको कुरा हो नि त मैले बनाएर बनिने कुरा हैन उले मलाई भनेर जेरी जसरी बबलु गुप्ताहरु जी जसरी कुनै पनि पार्टीबाट परिचालित भनेर राष्ट्रिय एजेन्डा लिएर अथवा तपाईहरु जस्तो युवाको चाहिँ एउटा पार्टी बनाएर आयो भने उहाँलाई चाहिँ तराईका मधेसका उपप्रधानमन्त्री प्रधानमन्त्री बनाउन तयार हुन्छ जो चाहिँ त्यहाँका धरती पुत्रहरू अवश्य पनि तर उहाँहरू चाहिँ कहीँबाट परिचालित हुनु भएन भन्ने कुरा हो परिचालित त यस्तो हो उसमा राष्ट्र भावना छ उस त उसले कसैको हत्या गरेको छैन ऊ एउटा राष्ट्रिय एजेन्डा लिएर आयो भने सरकारगिरी पनि एउटा राष्ट्रिय सुन्नु एउटा कुरा राष्ट्रिय जस्तो बबलु गुप्ताजीहरूले चाहिँ एउटा प्याट्रियोटिक भएर होइन राष्ट्रिय एजेन्डा लिएर आएर तपाईँहरू सबै युवा भएर चाहिँ तपाईँ राजनीति गर्नुभयो भने मधेसबाट तराईबाट जस्तो बबलु गुप्ताजीहरू जस्तो त्यहाँका चाहिँ धर्मपुत्र के अरे चाहिँ धरतीपुत्रहरू छ आदिवासी छ मूलवासी छ अहिले रैथाने भनेको छ उहाँ प्रधानमन्त्री हुनुभयो भने तपाईँ खुसी हुनुहुन्छ किन खुसी हुँदैन उसले भाइले राम्रो काम गरेको राम्रो राम्रो मान्छे प्रधानमन्त्री उपप्रधानमन्त्री राष्ट्रपति सांसद हुँदाखेरि हामी किन खुसी नहुने हामी त एउटै टिम हो हेर्नुहोस् म बने भने ऊ बने भने हामी सम्पूर्ण एउटा युवाको चाहिँ एउटा नेतृत्वमा चाहिँ यो देशको निर्माणै गर्ने हाम्रो अभियान छ अहिले अहिलेको सङ्कटमा भात पकाएर खुवाउने चामल बाँड्ने हामीले अक्सिजनहरू बाँड्ने अक्सिजनहरू खुवाउने आइसोलेसनका व्यवस्थापन गर्ने यो त सरकारले गर्नुपर्ने काम त हामीले गरिरहेछौँ नि त दिनरात दुःख गरेर गर्दाखेरि हामीलाई चाहिँ कोरोनाको डर छैन हाम्रो चाहिँ परिवार छैन मेरो मम्मीलाई ब्रेस्ट क्यान्सर लागेको छ दिनभरि खटेर जानुपर्छ राति दिनभरि खाना खाने टाइम हुँदैन यति दुःख गर्दा पनि हामी कुनै नेता बन्छौँ भाइरल बन्छौँ भनेर गएको होइन हामीले बुझ्छौँ नि त तर अब युवा राजनीतिमा आउनु पऱ्यो भने पनि जेरीजी आइसक्यौँ के को आउनु पऱ्यो आइसक्यौँ फिल्डमा छौँ हामी हाम्रो सम्पूर्ण टिम खटिरहेको छ अब यो देश परिवर्तन गर्नलाई हामीलाई टाइम लाग्दैन सङ्घर्ष गर्ने हो दुःख गर्ने हो दुई चारजना हामी सहीद हुनु पऱ्यो भने सहीद भइदिउँला केही पनि भएको छैन तर देश चाहिँ बन्नु पऱ्यो देश निर्माण हुनु पऱ्यो युवा नेतृत्वले यो देश चलाउनु पऱ्यो भ्रष्टाचार हुनु भएन यति स्वर्गमय देश छ हिमाल पहाड तराई तपाईँलाई थाहा छ जय नेपाल मातृभाषा भनेको अर्थ पनि एकीकृत गर्छ क्या यो कुराले अब मैले जे नेवार मुक्ति मोर्चा भन्नु उसले जे मधेस भन्नु अर्कोले जे गुरुङ भन्नु अर्कोले जे तपाईँको थारू भन्दै गएपछि यहाँ भिडन्त हुँदैन झगडा पर्दैन अनि त्यहाँबाट चाहिँ नेता जन्मिनको निम्ति झगडा लगाउने हो क्या यस्तो गन्दा पोलिटिक्सले गरेर हाम्रो देश उभो नलागेको अबको पोलिटिक्स के छ बबलु नेपाली जेरी नेपाली एसबी नेपाली हामी यसरी जाउँ न पहिला हामी नेपाली बात खतम अहिले दलितको कुराहरू कसैले गरोस् त कुन चाहिँ कसले गर्दो रहेछ को चाहिँ यहाँ राजा को चाहिँ यहाँ प्रजा छ या कुन चाहिँ ठुलो जात या कुन चाहिँ सानो जात छ हामी सम्पूर्ण समान्तर हो जेरेजी अब भनेपछि बबलुजी जस्ताहरू युवाहरू चाहिँ मधेसबाट राजनीतिमा आयो भने अनि त्यसपछि अहिले अब बिहारबाट आएर त्यहाँका जनताहरूलाई शोषण गर्न सक्दैन भन्ने कुरा पनि हो अवश्य पनि हो अब आउँदो दिनमा चाहिँ जुन चाहिँ तपाईँको एउटा एजुकेसन लेभलको हामीले कुरा गऱ्यौँ अहिले हामीले कस्तो खाले युवा चाहिँ उत्पादन गर्नलाई खोज्दैछौँ भने अहिले राजनीतिकै कुरा गर्ने हो भने यो माहौल बेला यो कोरोनाको बेला जस्तै नेभीसँग अन्य राष्ट्रियभू जति पनि छ एउटा चाहिँ तपाईँको स्कुलिङ हुन्छ क्या राजनीतिको पनि त्यो स्कुलिङमा के पर्छ भने एजेन्डा मात्र उठाऊ कुरा मात्र उठाऊ त्यो कुरा चाहिँ सबैभन्दा ठुलो हो अरे देशको लागि ठुलो तर देशलाई आपत परेको बेला विपद परेको बेला त्यतिखेर काम गर्नुपर्छ कि पर्दैन फिल्डमा कि कुर्सीमा बसेर बल्ल मात्र त्यसको लागि काम गर्न सकिन्छ बल्ल मात्र कुनै पनि नियम कानुन कार्यान्वयन गर्नलाई सकिन्छ हामीले के देखाउन खोज्दैछौँ भने स्पष्ट रूपमा हामी ठाउँमै एउटा कुनै पनि पोस्टमै नपुगे पनि हामी अहिले यत्रो काम गर्न सक्छौँ भने चाहे त्यो कपडा ब्याङ्क होस् चाहे त्यो फुड ब्याङ्क होस् चाहे अक्सिजन होस् चाहे आइसोलेसन होस् होइन जुन चाहिँ हामीले गरेर देखाएको छौँ बोलेर भन्दा पनि र अहिलेको हामीले युवामा के ट्रेन्डिङ ल्याउँदैछौँ भने बोल्ने मात्र होइन भाषण गर्ने मात्र होइन ताला मात्र कलेजको फुटाउने होइन काम पनि लाने काम सँगसँगै बोलीलाई पनि लाने भन्ने कुरा चाहिँ दुईवटालाई चाहिँ हतियार बनाएर चाहिँ हामी अगाडि बढाउनलाई कोसिस गरिराखेको छौँ र हामीसँग हिँड्ने जति पनि केटाहरू छ सबैलाई हामीले स्कुलिङ दिने नै भनेको बोल्ने पनि हो काम पनि गर्ने हो दुइटै कुरा तर राजनीतिको स्कुलिङ के छ भने नेपालमा 80% बोल्ने हो 80% काम राजनीतिको तर स्कुलिङ के छ भने खालि बोल्ने हो काम चाहिँ तपाईँको जेरो छ पोस्टमा पुगेपछि काम गर्ने हो त्यो पनि 20% 80% चाहिँ खाने हो भनेपछि त्यो स्कुलिङले चाहिँ के गरिरहेको छ भने कतै न कतैदेखि एकदमै धेरै प्रकारले डिमोटिभेट भएर त आज धेरै युवाहरू छैन धेरै युवाहरू सामाजिक अभियन्ता बने त नभए त तपाईँको पहिला सामाजिक अभियन्ता भन्ने नै थिएन 4-5 वर्ष अगाडि तपाईँको त सबै राजनीतिमा थिए किनभने राजनीति डट्टी गेम भएर किनभने स्कुलिङ राम्रो नभएर के भयो भने मान्छे अभियन्ता सकेको बरु आफूले गर्छु तर राजनीतिक जान्न भन्ने चाहिँ आज धेरै युवाहरू भइसके र तपाईँको केही जमातले गरेर
त्यो भन्ने युवा र त्यसको चाहिँ अलिकति बढी जमात भएको कारण चाहिँ राजनीति गर्ने व्यक्तिहरूलाई भोट गइराखेको छ र जितिरहेछ र यो तपाईको एउटा ग्रेजुअल प्रोसेस आज होस् या भोलि होस् 3-4 वर्षमा यो तपाईको जान्छ जान्छ के तपाईको काम गर्ने मान्छे आउँछ अब चुनाव पनि लगभग 2 वर्ष छ अब अहिले भन्दिनुस् कि महन्त ठाकुर त्यसपछि राजेन्द्र महतो तराई मधेसबाट उठ्यो भने उहाँले जित्नुहुन्छ कि अथवा तपाई उहाँलाई हराउनका लागि तपाईहरु लाग्नुहुन्छ अब यस्तो छ अब हामीले त्यस्तो नेतालाई त फ्याक्ने नै हो यदि आउँदो दिनमा न्यू युथ जो आउँछ एजुकेटेड युथ आउँछ उ जो कोही उठ्छ उसको चाहिँ यदि ठाउँमा चाहिँ हामी चाहिँ उहाँहरुलाई सपोर्ट गर्छौ त्यो चाहिँ एक्ज्याक्टली हुन्छ हाम्रो कुरा मोहन त ठाकुर राजेन्द्र मोतो सिके राव सरिता गिरी यी जति पनि मधेसका नेतृत्व लिइराछ नि उपेन्द्र यादव यिनीहरुको पहिलाको एजेन्डा के थियो प्रचण्डको पहिलाको एजेन्डा के थियो माओवादीहरुको 10 वर्ष जनको एजेन्डा के थियो राजनीति के भइराछ देशमा जंगलमा एउटा एउटा राष्ट्रवाद सडकमा एउटा राष्ट्रवाद अर्काका छोराछोरीलाई शहीद बनाइदिने मारदिने घाँटी रेडेर सिधाइदिने पढ्न नदिने सम्पत्ति लुट्ने 10 वर्षसम्म बम विस्फोट गर्ने फेरि जे मधेसका नाममा अर्को आन्दोलन सुरु गरेर नेता बन्ने अनि लास्टमा करोडौँको गाडी सुरक्षा जो चाहिँ पहिला मुर्दाबाद भन्थ्यो उसकै जिन्दाबाद भनेर उनीहरूसँग मिलेर सत्ताकै लागि मात्रै गएछ यिनीहरू देशको लागि होइन यिनीहरू देशको निम्ति काम गर्न हिँडेको मान्छे नै होइन मधेसका जनताहरू म चाहिँ मधेसको होइन म विराटनगर हुर्केर आएको होइन मधेसको नेतृत्व लिने युवाहरू हुनु पऱ्यो क्या युवाहरूको टिम खडा हुनु पऱ्यो सही मान्छे होस् न भने एउटा खतरा टिम बनाएर हिमाल बाट तराई नै भने एउटा खतरा टिम बनाएर हामीले यसको नेतृत्व लिउँ त ल देश कसरी बन्दैन रहेछ हस् यहाँ दुबईले समय दिनुभयो यहाँ दुबईलाई धेरै धेरै धन्यवाद जय मातृभूमि जय